आइसिसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत भोलि मङ्गलबार नेपाल र अमेरिका बीच खेल हुँदैछ अमेरिका विरुद्ध नेपालको उक्त ता खेल टाका सिङ्गा स्पोर्ट्स क्लबमा नेपाली समयअनुसार दिउँसो पाउने एक बजीबाट सुरु हुँदैछ आइसिसी एक दिवसीय विश्वकप छनौटमा नेपाल र अमेरिका बीचको खेल पहिलो पटक हुन लागेको हो एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआईमा भने नेपाल र अमेरिका बीच धेरै पटक खेल भइसकेको छ हालसम्म नेपाल र अमेरिका बीचमा छ ओडियाई खेलमा भेट भएको छ भेटमा नेपाल तिन पटक विजेता हुँदा अमेरिकाले दुई पटक जितेको छ दुई बीचको एक खेल भने टाई भएको छ नेपाल र अमेरिका बीचको पहिलो ओडिआई खेल विश्वकप लिग टूको नेपाल सिरिज अन्तर्गत भएको थियो नेपाल र अमेरिका बीचको पहिलो खेल दुई हजार बिस फेब्रुअरी आठमा भएको थियो सो खेल नेपालले पैँतिस रनले जितेको थियो टस हारेर पहिले ब्याटिङ गरेको नेपाल उना पचास लब दुई ओभरमा एक सय नब्बे रनमा अल आउट भएको थियो नेपाल र अमेरिका बीचको दोस्रो भेट सोही सिरिजको दोस्रो खेलमा भएको थियो सो खेलमा अमेरिकाले टस हारेर पहिले ब्याटिङ गरेको थियो नेपालले ओडिया इतिहासको कम योगफलमा अमेरिकालाई रोकेको थियो अमेरिका र नेपाल बीचको चौथो भेट ओमान सिरिजका क्रममा नै भएको थियो दुई हजार एक्काइस सेप्टेम्बर सत्रमा भएको खेलमा अमेरिका छ विकेटले विजयी भएको थियो टस हारेर पहिले ब्याटिङ गरेको नेपाल अडचालिस ओभरमा एक सय चौहत्तर रनमा अल आउट भएको थियो